हुन्छ सबैजनालाई जय मसीह। फेरि पनि यो अनलाइन संगतिमा जतिजना बस्नु भएको छ अनि सबैजनालाई प्रभुले आशिष दिनुभएको छ, धन्यवाद। र हामी सबैजना मिलेर अनि आजको सेवाको लागि हामी प्रार्थना गर्नेछौँ। र आज सुन्दर बिहान दिनुभयो परमेश्वरले, त्यसै कारण हामी सबैजना मिलेर हामी जहाँ जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामी आँखाहरू बन्द गरेर हामी प्रार्थना गर्नेछौँ। प्रभु यीशु, हामी तपाईलाई धन्यवाद दिन्छौँ यो समयको लागि, अवसरको लागि। तपाईँ कति महान हुनुहुन्छ, तपाईँ प्रेमिलो अनुग्रही परमेश्वर हुनुहुन्छ, तपाईँ जीवित अर्का जीवित प्रभुहरूका प्रभु, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। विगत दिनदेखि आजको दिनसम्म तपाईँ परमेश्वरले हामीलाई जस्तो परिस्थिति अवस्थाबाट हामीलाई बचाउनु भयो, सुरक्षा दिनुभयो, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र आज फेरि यो सुन्दर दिन दिनुभयो, सुन्दर बिहानीको लागि धन्यवाद प्रभु। र आजको सुन्दर दिन कतिजनाले देख्न पाएका छैनन् र आजको दिन हामीले देख्न पाएका छौँ प्रभु। र आज हामी तपाईँको उपस्थितिमा आएका छौँ, हामी जहाँ जहाँ छौँ, जस्तो अवस्थामा छौँ प्रभु, आज तपाईँ हाम्रो साथमा हुनुभएको छ। हामी तपाईँमा विश्वास गर्दछौँ, हामी तपाईँलाई धन्यवाद हामी नदिइसक्दैनौँ, किनकि तपाईँले हामीलाई प्रेम गर्नुभयो, जस्तो परिस्थिति अवस्थाबाट हामीलाई बचाउनु भयो, धन्यवाद। अनि आज फेरि हामी तपाईँको चरणमा आएका छौँ र हामी विभिन्न भजनहरू गाएर प्रभु तपाईँ परमेश्वरलाई हामी उचाल्नेछौँ, हामी तपाईँलाई प्रशंसा गर्नेछौँ, तपाईँको नाउँलाई हामी उचाल्नेछौँ। तपाईँ हाम्रो माझमा उपस्थिति हुनुहोस्, हरेक दुष्ट ल्याउने विभिन्न किसिमका गोलमालका आत्मालाई, अन्धकारको शक्तिलाई, दुष्टका सबै योजना हामी येशूको नाउँमा हामी बाँध्दछौँ। प्रभु तपाईँ सहायता गर्नुहोस्, धन्यवाद येशूको नाउँमा, आमेन। हुन्छ यो समय तपाईँहरूले पल्टाउनुहोस् 51 नम्बर। पूर्वतिर जब फर्की हेर्छु त्यहाँ मेरो यीशुलाई पाउँछु। हामी जताततै हेर्छौँ हाम्रो यीशुलाई हामी पाउँदछौँ। हामी सबैजना मिलेर हामी गाउनेछौँ। पूर्वतिर जब फर्की हेर्छु त्यहाँ मेरो यीशुलाई पाउँछु। पश्चिमतिर जब फर्की हेर्छु त्यहाँ मेरो यीशुलाई पाउँछु। उत्तरतिर जब फर्की हेर्छु त्यहाँ मेरो यीशुलाई पाउँछु। दक्षिणतिर जब फर्की हेर्छु त्यहाँ मेरो यीशुलाई पाउँछु। मेरो वारिपारि चारैतिर सदा साथमा यीशुलाई म पाउँछु। मेरो वारिपारि चारैतिर सदा साथमा यीशुलाई म पाउँछु। हालेलुया आमेन, हालेलुया आमेन, हालेलुया आमेन। पूर्वतिर जब फर्की हेर्छु यहाँ शैतान हारेको देख्छु, आमेन। पछितिर जब फर्की हेर्छु त्यहाँ शैतान हारेको देख्छु। उत्तरतिर जब फर्की हेर्छु त्यहाँ शैतान हारेको देख्छु। दक्षिणतिर जब फर्की हेर्छु त्यहाँ शैतान हारेको देख्छु। मेरो वारिपारि चारैतिर सधैँभरि शैतानलाई हारेको देख्छु। मेरो वारिपारि चारैतिर सधैँभरि शैतानलाई हारेको देख्छु। हालेलुया आमेन, हालेलुया आमेन, हालेलुया आमेन। पूर्वतिर जब फर्की हेर्छु यहाँ येशू ख्रीष्टको कामलाई देख्छु। पछितिर जब फर्की हेर्छु त्यहाँ येशू ख्रीष्टको कामलाई देख्छु। उत्तरतिर जब फर्की हेर्छु त्यहाँ येशू ख्रीष्टको कामलाई देख्छु। दक्षिणतिर जब फर्की हेर्छु त्यहाँ येशू ख्रीष्टको कामलाई देख्छु। मेरो वारिपारि चारैतिर जताततै येशूको कामलाई देख्छु। मेरो वारिपारि चारैतिर जताततै
यीशुको कामलाई देख्छु हालेलुया आमेन हालेलुया आमेन हालेलुया आमेन हालेलुया आमेन हालेलुया आमेन हालेलुया आमेन हालेलुया। हामी जताततै ख्रीष्ट यीशुको कामलाई हामी देख्दछौँ, जताततै हामी चाहिँ शैतान चाहिँ हारेको देख्दछौँ आमेन। अनि त्यसै गरी हामी 641 नम्बरको हामी गाउनेछ आँखाको एक निमेषमा तुराईको आखिर आवाजमा। अनि हामी यसलाई पनि गाउनेछौँ, हामी सबैजना मिलेर स्वर खोलेर हामी गाउनेछौँ। आँखाको एक निमेषमा तुराईको आखिर आवाजमा बादलमा हामी उड्नेछौँ, येशूसँग हामी हुनेछौँ। बादलमा हामी उड्नेछौँ, येशूसँग हामी हुनेछौँ। आँखाको एक निमेषमा ख्रीष्टमा मरेकाहरू पहिले जिउँछ, त्यसपछि जिउँदाहरू। अविश्वासी र पापीहरू चाहिँ छोडिन्छन् पछताउँदै। अविश्वासी र पापीहरू चाहिँ छोडिन्छन् पछताउँदै। आँखाको एक निमेषमा 5 बुद्धिमती कन्याहरू जस्तै राखौँ फाल्तु तेल। कुन बेला आउँछ तिम्रा दुलहा नसुताउ धेरै बेर। कुन बेला आउँछ तिम्रा दुलहा नसुताउ धेरै बेर। आँखाको एक निमेषमा बिलाउने छैन तिम्रा प्रभुले भनेका छन् चाँडै आउँछु। मृत्यु समानै विश्वासी हौ म तिमीलाई लैजान्छु। मृत्यु समानै विश्वासी हौ म तिमीलाई लैजान्छु। आँखाको एक निमेषमा तुराईको आखिर आवाजमा बादलमा हामी उड्नेछौँ, येशूसँग हामी हुनेछौँ। बादलमा हामी उड्नेछौँ, येशूसँग हामी हुनेछौँ। आँखाको एक निमेषमा हालेलुया। आँखाको एक निमेषमा उहाँ आउनुहुनेछ र हामी सबैजना उहाँ साथमा हुनेछौँ आमेन। हामी सबैजना आँखाहरू हामी उठ्नेछौँ। जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ तपाईँहरू उठ्न सक्नुहुन्छ। हामी कोरसहरू गाएर हामी उहाँलाई उचाल्नेछौँ, उहाँलाई प्रशंसा गर्नेछौँ, किनकि उहाँ उच्चालिनु हुने परमेश्वर हुनुहुन्छ। हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामी परमेश्वरले हामीलाई सुरक्षित राख्नुभएको छ। र आज हामी सुनौलो सहरमा जानेछौँ। सायद तपाईँ जुन जुन ठाउँमा हुनुहुन्छ, तपाईँ उठेर परमेश्वरलाई महिमा दिन सक्नुहुन्छ, बसेर दिन सक्नुहुन्छ। हामी सुनौला सहरमा जानेछौँ, हामी यो कोरसलाई गाउनेछौँ र हामी सबैजना मिलेर एउटै मन भएर उहाँलाई प्रशंसा गर्नेछौँ। सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हो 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 ईश्वरले सृष्टि गर्नुभयो, अब्राहमका सन्तान हामी। ईश्वर
ईश्वरको प्रेम अचम्म छ है हे मेरा प्रिय ईश्वरको प्रेम हामी सुनौलो सहरमा जान्छौँ हामी ईश्वरको साथमा हिँड्छौँ हामी सुनौलो सहरमा जान्छौँ हामी ईश्वरको साथमा हिँड्छौँ हो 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 हा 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 हो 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 हा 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 यीशु राजाले दिएको ज्ञान गराउन हामीले उनाइको ध्यान यीशु राजाले दिएको ज्ञान गराउन हामीले उनाइको ध्यान डरलाग्दो छ है हे मेरा प्रिय पापी संसार डरलाग्दो छ है हे मेरा प्रिय पापी संसार हामी सुनौलो सहरमा जान्छौँ हामी ईश्वरको साथमा हिँड्छौँ हामी सुनौलो सहरमा जान्छौँ हामी ईश्वरको साथमा हिँड्छौँ हो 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 हा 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 हो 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 हा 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 यीशु हुन् साँचो गोठालो हामी उहाँका भेडा हौँ हरियो खड्कामा हामीलाई चढाउँछ यीशु हुन् साँचो गोठालो हामी उहाँका भेडा हौँ हरियो खड्कामा हामीलाई चढाउँछ हामीलाई अब त कसैको डर छैन किनकि हाम्रो साथ येशू हुनुहुन्छ हामीलाई अब त कसैको डर छैन किनकि हाम्रो साथ येशू हुनुहुन्छ येशू हुन् साँचो गोठालो हामी उहाँका भेडा हौँ हरियो खड्कामा हामीलाई चढाउँछ येशू हुन् साँचो गोठालो हामी उहाँका भेडा हौँ हरियो खड्कामा हामीलाई चढाउँछ बाटोमा मलाई रक्षा गर्दछ शैतानको डरबाट हामीलाई बचाउँछ बाटोमा मलाई रक्षा गर्दछ शैतानको डरबाट हामीलाई बचाउँछ येशू हुन् साँचो गोठालो हामी उहाँका भेडा हौँ हरियो खड्कामा हामीलाई चढाउँछ येशू हुन् साँचो गोठालो हामी उहाँका भेडा हौँ हरियो खड्कामा हामीलाई चढाउँछ हालेलुया आमेन हालेलुया आमेन हालेलुया आमेन हालेलुया आमेन हालेलुया आमेन हालेलुया आमेन हालेलुया आमेन
हालेलुया प्रभु यीशु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी सबैजना हाम्रो आँखाहरू बन्द गरेर हामी परमेश्वरलाई हामी प्रशंसा गर्नेछौँ। तपाईँको हृदयहरू खोल्नुहोस्, तपाईँको हातहरू उचाल्नुहोस् अनि परमेश्वरलाई प्रशंसा गर्नुहोस्। उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ, उनी असल मित्र हुनुहुन्छ अनि तपाईँ हामीलाई सुरक्षित दिने परमेश्वर हुनुहुन्छ। अनि आज हामी जहाँ जस्तो अवस्थामा हामी जान्छौँ हिँड्छौँ अनि बाटोमा हामीलाई सुरक्षित दिने परमेश्वर हुनुहुन्छ, हामीलाई यात्रामा सुरक्षित दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँ असल गोठालो हुनुहुन्छ। हालेलुया रबशान्दारा हिबो रबसखायान्दारा ओ रियान्दारा खाराबसखायान्दारा। अनि परमेश्वर तपाईँले हृदयदेखि प्रशंसा गर्नुहोस्, परमेश्वरलाई महिमा दिनुहोस्। अनि परमेश्वरले आज हामीलाई विगत दिनहरूमा परमेश्वरलाई सुरक्षित राख्नुभयो अनि परमेश्वरलाई प्रभु प्रशंसा गर्नुहोस्। परमेश्वरलाई भित्र हृदयदेखि तपाईँले उचाल्नुहोस्, किनकि उहाँ उचालिनुहुने परमेश्वर हुनुहुन्छ अनि उहाँ असल गोठालो हुनुहुन्छ अनि उहाँ हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया रबशियान्दारा राखो रबसखायान्दारा बा हिबोरियान्दारा राखी रबसखायान्दारा बा हियान्दारा राखो रबश्यान्दारा राखी रबसखायान्दारा बा। हामी जस्तो अवस्थामा छौँ, जहाँ छौँ, जहाँ बसेका छौँ त्यहीँ परमेश्वरलाई प्रशंसा गर्नुहोस्, तपाईँको हृदय खोल्नुहोस् अनि परमेश्वरलाई प्रशंसा गर्नुहोस्। हरेकको हृदय परमेश्वरले देख्नुभएको छ, हरेकको हृदय परमेश्वरले जान्नु हुँदछ, बुझ्नु हुँदछ। अनि आज परमेश्वरले हरेक हामी जस्तो अवस्थामा छौँ परमेश्वर हाम्रो साथ हुनुहुन्छ, हाम्रो हृदयमा आउन चाहनुहुन्छ। तपाईँको हृदय खोल्नुहोस् अनि परमेश्वरलाई आज ठाउँ दिनुहोस् र परमेश्वर तपाईँको हृदयमा बास गर्न चाहनुहुन्छ र परमेश्वर महान हुनुहुन्छ। हालेलुया रबसखायान्दारा ओ रियान्दारा खाराबसियान्दारा। परमेश्वर तपाईँले हृदयदेखि नै परमेश्वरलाई प्रशंसा गर्नुहोस्, किनकि प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ। उहाँ महान हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ अनि आज तपाईँ हामीलाई वास्ता गर्नुहुने, प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि आज साँच्चै नै परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। हामी जस्तो अवस्थामा छौँ त्यहीँ परमेश्वर हुनुहुन्छ अनि परमेश्वर हामी हरेकको हृदयमा राज गर्न चाहनुहुन्छ। उहाँ राजाका राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ। अनि आज परमेश्वर आज हाम्रो हरेकको अवस्था उहाँले देख्नुभएको छ। हामी एकअर्काको हृदयको कुरा बुझ्न सक्दैनौँ, एकअर्काको हृदयको कुरा जान्न सक्दैनौँ, तर परमेश्वरले देख्नुहुनेछ जहाँ जस्तो अवस्थामा छ तपाईँको हृदयको पीडालाई उहाँले साँच्चै नै प्रभु चङ्गाई गर्नुहुन्छ, उहाँले छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ। आज ती परमेश्वर तपाईँ हामीले विश्वास गरेका छौँ र आज यो सुन्दर बिहानी हामी उहाँको उपस्थितिमा आएका छौँ। हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ अनि परमेश्वर हाम्रो हरेकको हृदयबाट उहाँलाई प्रशंसा गरेको उहाँ चाहनुहुन्छ। उहाँ हाम्रो हृदयहरू परिवर्तन गर्नुहुने परमेश्वर हुनुहुन्छ अनि परमेश्वर हाम्रो माझमा हुनुहुन्छ अनि उहाँ असल गोठालो हुनुहुन्छ। उहाँ आँखाको एक निमेषमा उहाँ संसारमा उहाँ आउनुहुनेछ र आज हामी अनि दिन प्रतिदिन उहाँलाई प्रशंसा हामी गरिरहनुपर्छ र परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ र हामी केही कुरोस गाउनेछौँ, अझ उहाँको नजिकतामा जानेछौँ। हाम्रो नजिक उहाँ हुनुहुन्छ र आज हाम्रो हृदयको सबै कुराहरू देख्नुभएको छ। हामी उहाँलाई प्रशंसा गर्नेछौँ, उहाँलाई आराधना गर्नेछौँ अनि बदली गर्नुहोस् मेरो हृदय। हामी यो कुरोस गाएर हामी उहाँलाई हामी उचाल्नेछौँ, किनकि उहाँ उचालिनुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया प्रभु धन्यवाद ईश्वर। तपाईँको जहाँ छ हुनुहुन्छ तपाईँ हात उचाल्नुहोस्, तपाईँको दुईवटा हात उचालेर तपाईँले हृदयबाट भन्नुहोस्, बदली गर्नुहोस् मेरो हृदय। साँच्चै नै सदाको लागि हामी यो कुरोसलाई गाउनेछौँ। हालेलुया प्रभु धन्यवाद ईश्वर। गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै बदली गर्नुहोस् मेरो हृदय हुन सकु तपाईँ जस्तै। बदली गर्नुहोस् मेरो हृदय, बदली गर्नुहोस् मेरो हृदय सदाको लागि साँच्चै
जस्तै बदली गर्नुहोस् मेरो हुन सको तपाईं जस्तै। हालेलुया प्रभु यीशु धन्यवाद। बदली गर्नुहोस् मेरो हृदय सदाको लागि। साँच्चै प्रभु तपाईँले भन्नुहोस्, तपाईँको हृदयबाट भन्नुहोस् प्रभु मलाई बदली गर्नुहोस् अनि बदली हुन चाहन्छु सदाको लागि भनेर भन्नुहोस्। अनि आज परमेश्वर हरेकको हृदयलाई बदली गर्न चाहनुहुन्छ, परिवर्तन गर्न चाहनुहुन्छ। उहाँ साँच्चै नै परमेश्वर हामी एउटा माटो, उहाँ कुमाले हुनुहुन्छ अनि उहाँले जस्तो प्रकारले उहाँको इच्छा अनुसारको भाँडो आज हामीलाई बनाउन चाहनुहुन्छ। अनि आज हामी साँच्चै नै उहाँको अगाडि हामी भनौँ, हाम्रो हृदयबाट साँच्चै नै मलाई बदली गराउनुहोस्, परिवर्तन हुन चाहन्छु भन्नुहोस्। तपाईँले भित्र हृदयबाट परमेश्वरलाई आज परमेश्वर तपाईँको जीवनमा नयाँ काम गर्न चाहनुहुन्छ अनि तपाईँको जीवन एउटा परिवर्तन गर्न चाहनुहुन्छ अनि परमेश्वर उहाँ परिवर्तन गर्नुहुने परमेश्वर हुनुहुन्छ। र आज हामी हरेकको हृदयलाई परिवर्तन गर्न चाहनुहुन्छ। उहाँ कुमाले हुनुहुन्छ, तपाईँ हामी माटो अनि उहाँले जस्तो प्रकारले उहाँलाई इच्छा मनपर्दो भाँडो त उहाँले बनाउन चाहनुहुन्छ। अनि आज हाम्रो हृदय उहाँलाई हामी दिनेछौँ अनि उहाँको उपस्थितिमा जानेछौँ अनि परमेश्वर हाम्रो माझमा हुनुहुन्छ अनि आज हामी हरेकको हृदयलाई परिवर्तन गर्न चाहनुहुन्छ। हालेलुया रब सियान्दारारा। तपाईँहरू अन्य भाषाबाट प्रार्थना गर्न सक्नुहुन्छ। जस्तो प्रकारले परमेश्वरलाई प्रशंसा गर्न चाहनुहुन्छ तपाईँ स्वतन्त्र भएर परमेश्वरलाई प्रशंसा गर्नुहोस्। तपाईँ कोही पनि बन्धनमा नबस्नुहोस्, किनकि हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामी एक्लै अथवा दुईजना तीनजना भए तापनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र परमेश्वर हामी हरेकको जीवनमा आउन चाहनुहुन्छ अनि हरेकले एउटा परिवर्तन गर्न चाहनुहुन्छ अनि हरेकको जीवनमा नयाँ काम गर्न चाहनुहुन्छ अनि आजको दिन परमेश्वर हाम्रो जीवनमा नयाँ काम गर्न चाहनुहुन्छ। हालेलुया रब सियान्दारारा हिबोरियान्दारारा खोराबा सखायान्दारारा हिबोरियान्दारारा खाराबा सखायान्दाराबा। परमेश्वरको वचन लेखेको छ, तर पहिले उहाँको राज्य र धार्मिकतालाई खोजी गर, यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। अनि आज हामी उहाँको राज्य र धार्मिकतालाई खोजी गर्छौँ भने सबै कुरा उहाँले हाम्रो निम्ति गरिदिनुहुनेछ। र आज हामी उहाँको उपस्थितिमा हामी आएका छौँ। हाम्रो हृदय उहाँलाई प्रभु दियौँ यस समय अनि हाम्रो हृदयलाई उहाँलाई काम गर्नुहुनेछ। र आज परमेश्वर हरेक अवस्थामा हामीलाई साथ दिने परमेश्वर हुनुहुन्छ। ओ रियान्दारा राखा र बसियान्दारा ओ राबस्यान्दारा खो राबसखायान्दारा बा। परम प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँको वचन लेखेको छ, साँच्चै नै ओ मलाई पुकार म तँलाई जवाब दिनेछु, तेरो नजानेको गुप्त कुरा म तँलाई सिकाउने छु। अनि आज हाम्रो नजाने कुरा गुप्त कुरा सिकाउने परमेश्वर हुनुहुन्छ र परमेश्वर आज हाम्रो साथ हुने परमेश्वर हुनुहुन्छ। हो हामी जस्तो अवस्थामा छौँ, जहाँ छौँ परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहुनेछ परमेश्वर। हालेलुया रब शान्दारा राखो रब सखायान्दारा बा हिबोरियान्दारा राखिरा बा सखायान्दारा बा। पवित्र आत्मा प्रभु आज हाम्रो माझमा तपाईँ उपस्थिति हुनुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो माझमा तपाईँ खडाउने परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, हामी तपाईँलाई उचाल्दछौँ, हामी तपाईँको नाउँको प्रशंसा गर्दछौँ। तपाईँ प्रशंसाको योग्य मालिक तपाईँ हुनुहुन्छ प्रभु। धन्यवाद यीशु। अनि आजको यो दिनको लागि धन्यवाद, आज सुन्दर दिन देख्नु पाएको लागि धन्यवाद। अनि आजको यो दिन प्रभु हामी तपाईँको उपस्थितिमा आएका छौँ। हामी जहाँ छौँ, जस्तो अवस्थाबाट हामीले तपाईँ परमेश्वरलाई प्रशंसा गरेका छौँ, तपाईँलाई आराधना गरेका छौँ, तपाईँलाई महिमा चढाएका छौँ। हाम्रो आराधना स्तुति प्रशंसा ग्रहण गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ हामी परमेश्वर तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हामी तपाईँलाई धन्यवाद नदिए हामी सक्दैनौँ, किनकि तपाईँ हाम्रो साथमा हुनुहुने, हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ, हामीलाई वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ, हामीलाई बचाउनु हुने परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र परमेश्वर यो समयको लागि, यो अवसरको लागि जति नै हामी आराधना स्तुति प्रशंसा हामी तपाईँलाई चढाएका छौँ। हाम्रो आराधना स्तुति प्रशंसा तपाईँले ग्रहण गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र अहिले हामी विभिन्न वचनको भागमा जानेछौँ। र आज हाम्रो माझमा जुन वचन प्रभु आज जुन तपाईँको छोरा ल्याउँदै हुनुहुन्छ,
र आज हरेकको जीवनमा ती वचन चाहिँ एकदम प्रभु अनि प्रभु त्यो वचनले चाहिँ हरेकको जीवनमा एउटा परिवर्तन हुन सकेको होस्। अनि तपाईँको वचन चाहिँ शक्तिशाली छ प्रभु र हरेकको जीवनमा एउटा नयाँ परिवर्तन आउन सकेको होस् र ती वचन सुन्नलाई र प्रभु अनि हामी प्रत्येकले प्रभु ती तपाईँको वचन सुन्नको लागि हाम्रो हृदयका आँखा कानहरू खोलिदिनुहोस् ताकि तपाईँको वचन हामी सुन्न सकौँ र ती वचनअनुसार पालन गर्न सकौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यी सबै बाँकी भागहरू हामी तपाईँको हातमा राख्दै हामी माग्छौँ तपाईँ येशूको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह। यो समय हाम्रो माझमा हाम्रो पास्टर पाउल दाइ आउँदै हुनुहुन्छ। उहाँले वचन बाँड्नुहुनेछ। सबैजना हामी सुन्नेछौँ। जय मसीह। सबैलाई जय मसीह। र आज म एउटा बाइबलको खण्ड पहिला म पढ्नेछु। दोस्रो कोरिन्थी 5:17 यहाँ यसरी लेखिएको छ, कता पुग्यो? यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रिस्टमा हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूको अपराधको लेखी नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रिस्टका राजदूतहरू हौँ र परमेश्वरले हामीलाई अनुरोध गरिरहनु भएको छ। ख्रिस्टको पक्षमा हामी तिनीहरूका निम्ति बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिक बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। परमेश्वरको वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, आजको यो वचनसँगै प्रभु तपाईँ हामी हरेकलाई आशिष दिनुहोस् र आज हामी यो नयाँ कुराको विषयमा, नयाँ कुरा के हुन् भन्ने विषयमा हामी अलिकति हेर्न मन छ र तपाईँ परमेश्वरको इच्छा र योजना अनुसार हाम्रो जीवनमा हर समय हर कुरामा हामीलाई नयाँ तुल्याउनुहोस्। येशू प्रभुको नाम, आमेन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ प्रभु येशू ख्रिस्ट जब संसारमा आउनु भएपछि एउटा नयाँ शताब्दीको कुराहरू सुरु भएको कुराहरू हामी देख्छौँ र पुराना कुराहरू र नयाँ कुराहरूको बिचको भिन्नता हामीले हेर्ने हो भनेदेखि परमेश्वरको वचन बाइबलमा पुरानो नियमले बोलिएका कति कुराहरू नयाँ नियममा पुरा भएका छन् र पुरानो नभइकन नयाँ आउँदैन फेरि। यसकारणले गर्दाखेरि पुरानो कुरालाई चाहिँ परमेश्वरको इच्छा के हुन् भन्ने विषयमा हामीले हेर्नु एकदमै जरुरी हुन्छ। र हुन त हामीले 2-3 हप्ता अगाडि हामीले नयाँ वर्ष पनि मनायौँ। अनि नयाँ वर्ष मनाउनु भनेको अर्थ चाहिँ हाम्रो विगतका दिनका पन्नाहरू चाहिँ त्यो मेटिँदै जान्छन्, त्यो पन्नाहरू पल्टिँदै जान्छन्। अनि यसको अर्थ चाहिँ हरेक मानिसहरूले एउटा उत्साहजनक तरिकाले आफूलाई चाहिँ नयाँ जन्म, नयाँ वर्ष ह्याप्पी न्यू इयर भनेर मनाइने गर्छन्। तर वास्तवमा उसले आफूलाई जति उत्साहित बनाएर जति एउटा उत्सव मनाएको भए तापनि उसको आफू चाहिँ ऊ पुरानो भइरहेको हुन्छ, आफू चाहिँ उसको उमेरमा ऊ ढल्किरहेको हुन्छन्, उसको कति कुराहरू, उसको शरीरका कति कुराहरू कमजोर भएर गइरहेका हुन्छन्। वास्तवमा भन्ने हो भनेदेखि पुराना कुराहरूले जहिले पनि हामीलाई चाहिँ हाम्रो जीवनमा चाहिँ समस्या ल्याइरहेको हुन्छ। जस्तै हाम्रो विगत दिनका कुराहरू, यादहरू, होइन, विभिन्न किसिमका कल्पनाहरू, विचारहरू, है, विगत दिनमा चाहिँ कोही मान्छेले हामीलाई नराम्रो भने हुन सक्छन्, विभिन्न किसिमको कुराहरू गरेको, अनि ती कुराहरू याद आउँछन् र ती यादका कुराले हामीलाई चाहिँ सताइरहेको हुन्छ र जुन कुराले चाहिँ साँच्चै नै भन्यो भने हामीलाई अगाडि बढ्नको निम्ति यसले छेक्ने काम गरिरहेका हुन्छन्, यसले चाहिँ रोक्ने काम गरिरहेका हुन्छन्। त्यसकारणले गर्दाखेरि
हामी नयाँ नियममा हामीले हेर्ने हो भनेदेखि प्रभु येशू ख्रीष्ट चाहिँ एउटा नयाँ करार स्थापना गर्न आउनुभयो। एउटा संसारमा मानव जातिको इतिहासमा जुन परमेश्वरले जुन उद्धार मुक्तिको योजना राख्नुभएको छ त्यो कुरालाई चाहिँ प्रभु येशू ख्रीष्टले लिएर यस संसारमा आउनुभएको थियो भनेदेखि हामीले आज परमेश्वरको वचन बाइबलमा हामीले थुप्रै यो नयाँ हुनु भन्ने विषयमा हैन हामी थुप्रै पदहरू हामी भेटाउन सक्छौँ र विशेष गरिकन पुराना कुराहरूबाट चाहिँ हामी परिवर्तन नभएसम्म हामी नयाँ कुरा हुँदैनौँ। जस्तै हाम्रो जीवन जब हामीले प्रभु येशूलाई विश्वास गर्छौँ भने हामीले उहाँलाई चिन्छौँ भनेदेखि उहाँलाई हाम्रो जीवन समर्पण गर्छौँ भनेदेखि पनि हाम्रो जीवनमा चाहिँ एउटा जीवनको परिवर्तन हुनुपर्दछ र पुरानो स्वभाव पुरानो विचार पुराना कुराहरूलाई जबसम्म हामीले त्याग्दैनौँ तबसम्म हाम्रो जीवनमा नयाँ कुराहरू आउन सक्दैन। यसकारणले गर्दाखेरि हाम्रो जीवनमा नयाँ कुरा स्थापित गर्नको निम्ति हामीले हर दिन हर समय चाहिँ यो प्रयास जारी राख्नुपर्छ। हाम्रो जीवनमा कुनै यस्तो कुराहरू छन् जुन पुराना कुराहरू छन् जुन कुराले चाहिँ हामीलाई सताइरहेको छ, हामीलाई चाहिँ नि पल पलमा त्यसले दुःख दिइरहेको छ र यस्ता दुःख दिइरहेको यस्ता कति कुराहरू छन् भनेदेखि यी कुराहरूलाई आज हामीले सम्झेर ती कुराहरूलाई बिर्सनुपर्छ, त्यसलाई हामीले छोड्नुपर्छ। अनि त्यहाँ यशाया 33 अध्याय 18-19 पदमा यहाँ के लेखेको छ भन्दाखेरि बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरा गर्दैछु त्यो अब हुन आउनेछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउने छु। जङ्गली जनावरहरू स्यालहरू र लाटोकोसेरहरूले मेरो इज्जत गर्नेछन्, किनभने म मेरा मानिसहरू मेरा चुनेकाहरूलाई पिउनका निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। याद गर्नुहोस् है, जब तपाईँ र हामीले हाम्रो जीवनमा पुराना कुराहरूलाई जुन कुराले हामीलाई सताइरहेको छ, जुन कुराले हामीलाई चाहिँ हाम्रो जीवनमा अगाडि बढ्नदेखि रोकिरहेका छन् र जुन कुराले चाहिँ हामीले कुनै व्यक्तिसँग चाहिँ हाम्रो सम्बन्धमा बिगार्ने काम गरिरहेछन्, यी कुराहरूलाई आज हामीले बिर्सिन्छौँ भनेदेखि, ती कुराहरूलाई हामीले छोड्छौँ भनेदेखि, ती कुराहरूलाई हामीले चाहिँ नि मतलब गर्दैनौँ भनेदेखि परमेश्वरले चाहिँ आज तपाईँ र हाम्रो जीवनमा चाहिँ एउटा नयाँ काम, नयाँ योजना, नयाँ कुरा चाहिँ त्यहाँनिर ल्याउन चाहनुहुन्छ। र यस कारणले गर्दाखेरि हामी विगतमा यदि अडिरहन चाहनुहुन्छ भने हामी के हुन्छ? याद गर्नुहोस्, हाम्रो जीवनमा केही पनि नयाँ कुराहरू हुन आउने छैन। सायद तपाईँ हाम्रो हाम्रो नानीहरू यदि हाम्रो बच्चाहरू जन्मिन्छ जहिले पनि उत्रै बसेर बस्यो भनेदेखि हामीलाई कस्तो लाग्छ? त्यो जहिले पनि त्यो अब आमा बाउले खुवाउनु पर्ने, सबै कुरा गरिराख्नु पर्ने, त्यही अवस्थामा रहिरहोस् भन्ने हामी चाहना गर्दैनौँ। हाम्रा नानीहरू, हाम्रा सन्तानहरू, हाम्रा बच्चाहरू, उनीहरू हिजो बच्चा थियो, अहिले हुर्किँदै उनीहरू राम्रो असल एउटा चाहिँ नि जिम्मेवार व्यक्ति, एउटा जिम्मेवार नागरिकको रूपमा उनीहरू चाहिँ नि बढोस् भन्ने हामी इच्छा गर्छौँ। र त्यसरी नै परमेश्वरले पनि आज तपाईँ र हामीलाई हाम्रो जीवनमा चाहिँ उहाँले एकदमै अगाडि बढोस् र हाम्रो जीवनमा चाहिँ भएका यी कमी कमजोरीका कुराहरूलाई भुल, ती कुराहरूलाई त्याग, ती कुराहरूलाई बिर्स र हामीले नयाँ कुराहरू गर्नको निम्ति उहाँले हामीलाई उत्साह दिइराख्नु भएको कुराहरू हामी देख्छौँ। र तपाईँ र हामीले जबसम्म पुरानो कुरालाई हामीले बिर्सिँदैनौँ, त्यसलाई हामीले छोड्दैनौँ, तबसम्म हाम्रो जीवनमा नयाँ कुराहरू आउन सक्दैन। यसकारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो जीवनमा यदि कुनै कुराहरू छन् जुन कुराले हामीलाई नयाँ हुनदेखि रोक्ने कुराहरू छन् भनेदेखि हामीले प्रभुको सामने ल्याउनुपर्छ। प्रभु, यो कुरादेखि मैले बिर्सिन सकेको छैन, यो कुराले मलाई घरिघरि सताइरहेको छ र आज यी कुराहरूलाई मलाई बिर्सनलाई मलाई सहायता गर्नुहोस् भनेर चाहिँ हामीले परमेश्वरसँग हामीले माग्नुपर्छ। र दोस्रो कुरा चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि हाम्रो जीवनमा भएको छली लालसाका कुराहरू, हाम्रो जीवनको चाहिँ एउटा स्वभावहरू, हाम्रो चरित्रहरू, हामी भित्रको चाहिँ हाम्रो आफ्नै जीवनमा चाहिँ एउटा मूल्याङ्कन हुनुपर्छ। हामी कस्ता स्वभावमा हुर्केका व्यक्तिहरू थियौँ, हिजो हामीले कस्तो खालको कुराहरू बोल्थ्यौँ, कसरी मानिसहरूसँग व्यवहार गर्थ्यौँ, कसरी मानिसहरूले चाहिँ हामीले चाहिँ नि उनीहरूसँग व्यवहार गरिरहेका थियौँ भन्ने कुरालाई हामीले याद गर्नुपर्छ। याद गर्नुहोस्, हामीले यो एफिसीको पुस्तकमा लेखेको छ, यहाँ त्यहाँ के भन्छ भन्दाखेरि छली लालसाहरूद्वारा भ्रष्ट भएका तिनीहरूका अगाडिको भनेको पुराना जीवनको ढाँचा
कुरासँग सम्बन्धित तिमीहरूका पुरानो स्वभावलाई त्याग भन्छ। हेर्नुहोस् है, आज तपाईँ र हामीले अरूको कारण हामी दुखित भएको कुरालाई मात्र हामीले सम्झिनु हुँदैन। हामी आफ्नै जीवनमा भएको कमी कमजोरीका कुराहरू, हामी कस्तो खालको स्वभावमा जिरहेका मानिसहरू थियौँ भन्ने कुरा पनि हामी आफूलाई पनि जाँच्नुपर्छ। प्रियहरू, म आफूलाई कतिचोटि हेर्दाखेरि कतिचोटि म रुखो, एकदमै छिटो रिसाउने, सहन नसक्ने, कति मान्छेहरूलाई एकदम मन दुख्ने कुराहरू बोल्ने, यस्तै खालको व्यक्ति जस्तो मलाई लाएर आउँछन्। र विगत दिनहरूमा मैले यी कुराहरूमा म आफूलाई याद गरिरहेको थिएँ। कतिजना व्यक्तिहरूलाई मैले नराम्रो बोलेर उनीहरूलाई चाहिँ मन दुखाएर चोट पुर्याएर अनि यस्ता कति कुराहरू हाम्रो स्वभावहरूमा चाहिँ नि हामी आफ्नो जीवनमा चाहिँ नि बिर्सनु भनेको अर्थ चाहिँ हाम्रो आफ्नै जीवनको चरित्रहरूलाई पनि हामीले मूल्याङ्कन गर्नुपर्छ। यदि हामी आफ्नो जीवनमा ती कमी कमजोरीहरूलाई हामी प्रभुको सामने ल्याएर यी कुराहरूलाई चाहिँ प्रभु अबदेखि म यी कुराहरू गर्न चाहन्न र म नयाँ बन्नको निम्ति चाहिँ नि म भित्र भएको यो खराब किसिमको चरित्र अब तपाईँले हटाइदिनुहोस् भनेर हामीले प्रभुसँग प्रार्थना गर्नुपर्छ। याद गर्नुहोस्, अझ तलतिर हामी यहाँ हेर्ने हो भनेदेखि परमेश्वरले यहाँ के भन्नुभएको छ भने 23 पदमा यहाँ आफ्नो भित्री बर्बत्तामा नयाँ हौ भन्छ है। अनि परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावको धारणा गर भन्छ। हेर्नुहोस् है, हामीले चाहिँ नि परमेश्वरको स्वरूपको एउटा धार्मिकता र पवित्रता चाहिँ हामीले लिनुपर्छ। यदि हाम्रो जीवनमा हाम्रो बोली पवित्रताको बोली हो कि होइन, हाम्रो जीवन धार्मिकताको बोली हो कि होइन। प्रियहरू, हिजो आज म कतिचोटि मानिसहरूसँग व्यवहार गर्दाखेरि धेरै किसिमको त्यो पुराना कति कुराहरूको त्यो कारणले गर्दाखेरि बोल्दाखेरि त्यो एकदमै खर्रो किसिमको कुराहरू आउँछ। अनि म आफैले देख्छ उनीहरू कस्तो राम्रो बोलिरहेछ, तर म आफू चाहिँ एकदम खर्रो बोलिरहेको हुन्छ। अनि म त प्रभुलाई चिनेको मान्छे हो, कसरी मैले खर्रो बोल्ने? अनि म उनीहरूलाई एकदम मैले भनेर होइन, तपाईँ कति राम्रो बोल्नु हुँदो रहेछ, तपाईँ कति असल, तपाईँको कुरा सुनेर कोही मान्छे रिसाउँदैन जस्तै, तर म एकदम मेरो रुखो स्वर, मलाई माफ गर्नुहोस्, म तपाईँसँग नराम्रो बोल्यो भनेर म त्यो मान्छेसँग बोलेर अनि उसले भनेर होइन तपाईँ राम्रो छ भनेर, अनि होइन म आफूलाई म नराम्रो देखिरहेको छु, तपाईँको कारण म तपाईँको सामने बोल्न पनि एकदम मलाई लाज लागेर म कस्तो अप्ठ्यारो फिल गरेर। हेर्नुहोस् है, किन भन्दाखेरि जब परमेश्वरको धार्मिकतामा हामी आफूलाई जाँच्दाखेरि जहिले पनि हामी परमेश्वरको जतिको हुँदैनौँ। परमेश्वरको जतिको हुनको निम्ति हामीले प्रयास गर्नुपर्छ। परमेश्वर जस्तो स्वभावमा हुनुहुन्छ त्यो स्वभावलाई चाहिँ हामीले चाहिँ एउटा नमुनाको निम्ति हामीले एउटा हेर्ने एउटा ऐना जस्तै हो। प्रियहरू, आज तपाईँ र हाम्रो एउटा पुरानो धार्मिकताको स्वभाव, के अरे पुरानो विचारका कुराहरूलाई चाहिँ नि परिवर्तनको गर्नको निम्ति परमेश्वरको धार्मिकता, परमेश्वरको पवित्रतालाई हाम्रो जीवनमा धारणा गर्नुपर्छ। र त्यसपछि 25 पदमा झुट त्यागेर हरेकले आआफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरका एक अर्काका अङ्गहरू हौँ। याद गर्नुहोस् है, आज हाम्रो जीवनमा झुटको कुराहरू, खास झुट बोलेर कसैलाई पनि फाइदा हुँदैन। यदि झुट बोलेको कारण अलिकति रुपियाँ पैसा धन सम्पत्ति केही कुरा हामी आर्जन गऱ्यौँ भनेदेखि पनि यो परमेश्वरको सामने झुटै हुन्छन्। धेरैजना झुट बोल्ने मानिसहरूलाई खास म पहिला बिजनेस व्यापारमा लाग्दाखेरि धेरै झुट बोल्नु पर्थ्यो। अनि मलाई त्यो झुट बोल्ने कुरामा केही जस्तो लाग्दैन थियो। जब मैले प्रभुलाई विश्वास गरेँ र त्यसपछि म कसरी यो झुट बोल्ने बानी म त्याग्न सक्छु होला जस्तो लाग्थ्यो। अनि मैले एकदमै होसियारसँग प्रभुलाई भन्थेँ, प्रभु मलाई एकदमै यो झुटको बानी मसँग छ, झुटको बोल्ने बानी एकदम मेरो मनमा आउँछ, प्रभु यो झुट बोल्ने बानी मलाई परिवर्तन गर्नुहोस् भनेर मैले प्रार्थना गर्न थालेँ। र प्रभुले साँच्चै नै मलाई सत्य बोलेर तिमीले बिजनेस गर्दाखेरि तिमीलाई झन् आशिष पाउनेछ भन्नुभयो। अनि प्रभुले जुन कुरा सिकाउनु भयो र त्यसपछि सत्य बोलिसकेपछि मैले झन् धेरै मेरो जीवनमा
आशिषहरू पाएको म महसुस गरेको छु। यस कारणले गर्दाखेरि हरेक हाम्रो जीवनमा चाहिँ नि जुन कुरा हाम्रो जीवनमा एउटा झुटको कुराहरू छ, हाम्रो जीवनमा एउटा कुनै कुरामा हामीले चाहिँ एउटा गलत गरेका छौँ भनेदेखि त्यो कुराको परिणाम के हुन्छन् भन्ने कुरा हामीलाई जान्नुपर्छ। याद गर्नुहोस्, तपाईँले झुट बोल्नुहुन्छ, तपाईँले गलत गर्नुहुन्छ, तपाईँले के अरे मानिसहरूलाई चाहिँ छकाउनुहुन्छ, तपाईँले झुट काम गरेर छल गरेर कसको विरुद्धमा भन्दाखेरि त्यो परमेश्वरको विरुद्धमा हुन जान्छन्। हामी मान्छेलाई छकाउँछौँ, हामी मान्छेलाई चाहिँ नि हामीले अन्धा बनाइदिन्छौँ होइन, मान्छेको आँखा हामीले चाहिँ नि छल्छौँ, तर हामीले त्यो मान्छेको आँखालाई होइन तर परमेश्वरको आँखालाई हामीले छलेका हुन्छौँ। त्यो परमेश्वरलाई चाहिँ नि हामीले चाहिँ नि धोका दिइरहेका हुन्छौँ। यस कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि हामी विश्वासीहरू हुन्छौँ भनेदेखि हामीले एउटा कुनै छलछाम र झुटको कुराहरू झुटको व्यवहार गर्छौँ भनेदेखि यो परमेश्वरको विरुद्धमा हुन जान्छ, हाम्रो विश्वासको विरुद्धमा हुन जान्छ। यस कारणले गर्दाखेरि हामी आफ्नो जीवनमा त्यो झुल छलका कुराहरूलाई यहाँनिर एफिसीका विश्वासीहरूका निम्ति होइन पौलले भन्छन् कि तिमीहरूले ती कुराहरूलाई छोड्नुपर्छ, त्यसलाई त्याग्नुपर्छ, त्यसलाई गार्नुपर्छ, त्यसलाई ती कुराहरूलाई चाहिँ नि जबसम्म गारिँदैन, ती कुराहरूलाई चाहिँ जबसम्म त्यसलाई चाहिँ त्याग्दैन तबसम्म हामीले चाहिँ एउटा सत्य कुरा गर्ने त्यो वातावरण खडा हुँदैन। याद गर्नुहोस्, म एउटा तपाईँहरूलाई एउटा कुरा भन्न मन छ, हामीले गलत कुरा गऱ्यौँ भनेदेखि त्यो गलत गरेको कारण सजाय भोग्ने त हामी हो नि। तपाईँले गल्ती गर्नुहुन्छ, तपाईँले के अरे मान्छेलाई छकाउनुहुन्छ, तपाईँले मान्छेलाई ढाँट्नुहुन्छ, तर ढाँटेर कमाएको पैसा खाने चाहिँ को? तपाईँकै परिवारका सदस्यहरू हुन्, तपाईँकै छोराछोरी हुनु होला, तपाईँकै आफ्नै मान्छेहरू हुनुहुन्छ होला। खाने बेला चाहिँ अरू सबैले खान्छन् अनि त्यो झुट बोलेर त्यो छकाएको त्यो पापको दण्ड चाहिँ तपाईँले भोग्नुपर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ नि हामीले हाम्रो आफ्नो पनि प्रगति र हाम्रो परिवारको पनि प्रगति, हामी सबैको समग्र रूपमा एउटा भलाइको निम्ति चाहिँ नि हामीले परमेश्वरमाथि हेर्ने, परमेश्वरमाथि चाहिँ नि एउटा साँचो सत्यतामा चल्नुपर्छ भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। अनि यसै गरिकन 26 पदमा भन्छ होइन, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूका रिस मरोस् भन्छ होइन। अनि दियाबलसलाई मौका नदेऊ पनि भन्छ। हेर्नुहोस् है, अब क्रोध गर्ने अनि पाप नगर्ने भन्छ। हेर्नुहोस् है, यो क्रोध याद गर्नुहोस् है, क्रोध के हो भन्ने विषयमा क्रोध चाहिँ एउटा पवित्रताको एउटा चिन्ह चाहिँ क्रोध हो। जब यदि तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ, तपाईँ धार्मिकताको पक्षमा तपाईँ बोल्ने व्यक्ति हुनुहुन्छ भनेदेखि जब कोही व्यक्तिले अधार्मिक कार्यहरू गर्छन् र गर्न नहुने कुराहरू गर्छन् भने तपाईँलाई रिस उठ्छ नै। किनभने क्रोध एउटा पापको स्वभाव होइन, यो एउटा क्रोध भनेको एउटा चाहिँ पवित्रताको स्वभाव हो। जब कुनै पनि एउटा गर्न नहुने कुरा गर्छन्, जुन कुरा बोल्न नहुने कुरा गर्छन् र त्यो बेलामा त्यो क्रोध आउँछन्। जसरी प्रभु येशू ख्रीष्ट उहाँ पनि क्रोधित हुनुभयो, उहाँ पनि रिसाउनु भयो। उहाँ के अरे त्यो रिसाउने क्रोधित मात्र होइन, उहाँ त कोर्डा लिएर त्यो मन्दिरको व्यापारीहरूलाई धपाउने काम पनि गर्नुभयो। अनि यसले चाहिँ परमेश्वरको एउटा धार्मिकतालाई प्रकट गराउँदछ। र आज तपाईँ र हामी चाहिँ के को कारण क्रोधित हुने? तपाईँको आफ्नो स्वभाव, तपाईँको आफ्नो कुरालाई मान्छेले नतेरेको कारणले मान्छेलाई चाहिँ तपाईँको बाटो जाओस् भन्नुको खातिर तपाईँ रिसाउनुहुन्छ भनेदेखि त्यो तपाईँको निम्ति एउटा धार्मिकताको क्रोध हुँदैन। तर तपाईँ परमेश्वरको निम्ति, तपाईँ प्रभुको वचनको खातिर, तपाईँ परमेश्वरको स्वभावको खातिर यदि तपाईँले क्रोधित हुनुहुन्छ भनेदेखि त्यो परमेश्वरको पवित्रताको एउटा चिन्हको रूपमा तपाईँ एउटा तपाईँको क्रोधले चाहिँ तपाईँलाई एउटा सही स्थानमा तपाईँलाई राखेको हुन्छन्। तर क्रोध गर तर पाप नगर भन्छ। हेर्नुहोस् है, यहाँ स्पष्ट भनेको छ, तर क्रोध गर्ने अनि पाप नगर्ने। प्राय धेरै जसो मान्छे त्यो क्रोध कहिले आउँछ? रिसको बेलामा आउँछ। रिसको बेलामा मान्छेले धेरै किसिमको पाप गर्छन्। याद गर्नुहोस्, कतिचोटि म झगडा गर्ने व्यक्तिहरूको घरमा गयो भनेदेखि त्यहाँ कति ठाउँमा त्यहाँ झगडा मिलाउने कति कुराहरू हेऱ्यो भने म उसको घरमा कहाँ कहाँ के सामानहरू कस्तो कस्तो ठाउँमा छ म त्यो हेर्छु पहिला। किन भन्दाखेरि कोही कोही मान्छेहरूको रिस यस्तो छ कि खास म पनि पहिला रिस उठेँ कि म आँखा केही देख्दैन, जे पाए त्यसैले हिर्काउँछ, जे पाए त्यही बिगार्छ होइन। अनि त्यो बिग्रिसकेपछि अनि जब त्यो रिस सिद्धियो अनि त्यसपछि हेर्नुहोस् त, आफैले च्याट्यो, आफैले बिगार्यो, अब फेरि बनाउनु पर्यो, टुटेको सामान किन्नु पर्यो, फुटेको सामान किन्नु पर्यो। हेर्नुहोस्,
जहिले पनि रिसले चाहिँ हामीलाई घाटा बनाउँछ। रिसले चाहिँ हाम्रो जीवनलाई चाहिँ एकदमै त्यसलाई जलाउने काम गर्छ, त्यसलाई एकदमै नष्टतर्फ लाने गर्छन्। यसकारणले गर्दाखेरि रिसको सँगै हामीले एउटा पापको कुराहरू त्यहाँनिर आउने भएको कारणले गर्दाखेरि हामीले यो क्रोध अनि रिसमा फरकको कुराहरू छ। रिसले हाम्रो जीवनलाई चाहिँ नि कसरी यसले चाहिँ नि हामीलाई नष्ट गर्छ भन्दाखेरि, जस्तो रिस राख्नु, कोही मान्छेसँग चाहिँ नि बदला लिने स्वभाव होइन, बदला लिने विचार राख्नु, कोही मान्छेलाई चाहिँ हामीले क्षमा नदिन नसक्नु, यस्ता सबै कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ यसले जलाउने काम गर्छ। जसरी हामीले एउटा कोइलालाई समातेर बस्यौँ भनेदेखि त्यसले हाम्रो हात डराउँछन् होइन, हाम्रो मन डराउँछन्, हामीलाई चाहिँ पोल्छन्, हामीलाई चाहिँ एउटा सजिलो बनाउँदैन त्यसले। त्यसरी नै हाम्रो जीवनमा रिस लिइराख्नु होइन, त्यो कोही व्यक्तिप्रति चाहिँ एउटा तितोपना लिइराख्नु भनेको चाहिँ त्यस्तै हुन्छ। त्यसकारणले गर्दाखेरि प्रभु येशूले भन्नुभयो होइन, त्यो घाम अस्ताउनुभन्दा अगाडि नै तिम्रो रिस मरोस् भन्छ। अनि किन हामीले रिस मार्नु पर्यो भन्दाखेरि शैतानलाई जुन व्यक्ति रिसाउँछ शैतान त्यसैको नजिक आउँछ। त्यसकारण जुन बेला हामीसँग रिस छ शैतान तपाईँको नजिकै हात मिलाउन आउँदैछ तपाईँलाई। ओहो तिमी मेरो साथी हुन लागेका छौ भनेर उसले तपाईँलाई निमन्त्रणा दिँदैछ। त्यसकारणले गर्दाखेरि यो शैतानको निमन्त्रणा हो यो रिस होइन। यो रिसको कुराहरूलाई नलिनुहोस्, रिसको कुराहरूलाई नपक्रिनुहोस्। अनि यी कुराहरूलाई चाहिँ नि जब रिसका कुराहरूसँग आउँछ र रिसको बेलामा जुनसुकै किसिमको कुराहरू निर्णय गर्छ त्यसलाई बदल्नुहोस्। रिसको कुरालाई तपाईले छोड्नको निम्ति त्यहाँ धेरै खास थुप्रै कुराहरू त्यहाँनिर छ। जस्तो कोही मान्छेहरूले रिस उठ्यो भनेदेखि यसरी काम गर्छ, त्यो रिसलाई मार्नको निम्ति, त्यो रिसलाई चाहिँ सही सदुपयोग गर्नको निम्ति हेर्नुहोस् है। जस्तो बर्खाको बेलामा बेसरी बाढी आउँछन्, पानी पर्छ होइन, कति ठाउँमा घर बगाउँछन्, कति ठाउँमा के बिग्रेको कुराहरू हुन्छ। खास पानी पर्यो प्राकृतिक प्रकोप त हुन्छ, भएको त हुन्छ, तर त्यही आएको पानीलाई चाहिँ हैन कतिजना ठाउँमा चाहिँ त्यसलाई बाँडेर लगेर हैन बिजुली निकाल्ने काम पनि गर्छन्। त्यसकारणले जब तपाईँ र हाम्रो जीवनमा चाहिँ नि यस्तै खालका रिसका कुराहरू, स्वभावका कुराहरू यदि हाम्रो जीवनमा छन् र त्यस्ता कुराहरू आउँछन् भनेदेखि त्यो कुरालाई चाहिँ हामीले कसरी सकारात्मक दिशामा लाने भन्नेतर्फ चाहिँ हामीले विचार गर्नुपर्छ। यदि हामीमा रिस आएको छ र रिसको कारण तपाईले एकदमै खास धेरै जसो मान्छेहरू केही गर्न नसक्ने मान्छे पनि जब रिस उठ्छ त्यो मान्छे शक्तिशाली भएर आउँछ, एकदम बलियो भएर आउँछ। अनि त्यो बलियो भएको त्यो तपाईसँग भएको त्यो बललाई चाहिँ तपाईले के गर्ने? पहिला म एकजना दिदीसँग बस्थेँ, जब उसलाई रिस उठ्थ्यो अनि के गर्थ्यो भयभरको त्यो किचनको भाँडा कुराहरू, त्यो ग्यासहरू, त्यो के अरे त्यो सिलिन्डर ग्यास, त्यो कहिलेदेखिको कहाँको त्यो कालो भएको सिलिन्डर समेत पनि त्यो मस्काउने त्यो के भन्छ त्यो जुस ल्याएर मस्काएर तलक्क तल्काएर अनि त्यो भाँडाहरू पनि तल्काएर त्यसरी राख्थ्यो। अनि कहिलेकाहीँ त त्यो के अरे कहिलेदेखिको त्यो सिरकहरू, खोलहरू, त्यो पर्दाहरू सबै ल्याएर भिजाएर धोइ गर्थ्यो। अनि जब त्यो धोइसकेपछि अनि पुरै थाकिसक्थ्यो अनि त्यसपछि उसको त्यो रिस पनि मर्थ्यो। अनि त्यसपछि आएर उसले भन्थ्यो आज मलाई साह्रै रिस उठ्यो। अनि उ रुन थाल्छन्, प्रभु यत्रो रिसको कारण मलाई एकदम गाह्रो भयो, मलाई क्षमा गर्नुहोस् भनेर उनले फेरि प्रभु कहाँ आएर उनले एउटा प्रार्थना गर्ने गर्थ्यो। अनि त्यो दिदीको त्यो स्वभावको कारण मैले धेरै कुराहरू सिकेँ, रिसको कुरालाई हामीले कसरी च्यानलमा लाने भन्ने कुराहरू। अनि प्राय म पहिला रिस उठ्यो कि मलाई एकदम यो प्राय जस्तो मोटरसाइकल बेसरी कुराउँथ्यो कि 1 घन्टा लाग्ने ठाउँमा म आधी घन्टा पुग्ने। अनि जब मेरो श्रीमतीसँग अनि के कुरामा म रिस हुन्थ्यो अनि कहिलेकाहीँ मेरो श्रीमती पछाडि बसिरहेको हुन्थ्यो मोटरसाइकलको पछाडि। अनि जब मैले मोटरसाइकल कुदाउन थालेँ भनेदेखि उसलाई थाहा हुन्थ्यो म रिसाइसक्यो भन्ने कुरा थाहा हुन्थ्यो। म मुखले चाहिँ केही पनि भन्दैन तर मेरो व्यवहार चाहिँ त्यो गइरहेको हुन्छ, मोटरसाइकल बेसरी कुदाइरहेको हुन्छ। अनि कसैले मलाई त्यो के अरे मोटरसाइकलमा के भन्छ त ओभरटेक गर्न सक्दैन जब रिस उठ्छ। त्यो खाल्टा खुल्टी जेसुकै होस्, रोड जस्तोसुकै होस्, जाम जेसुकै होस्, म कसैको पनि मुख हेर्दैन, त्यस्तै खालको स्वभाव मेरो थियो। अनि जुन कुरा एकदम डेन्जर, यदि कुनै पनि बेला त्यो दुर्घटना हुन सक्ने एकदमै त्यो एउटा
अनियन्त्रित हुन सक्ने अवस्था हुन्छ। त्यसकारण रिसको बेलामा हामी एकदम होसियार हुनुहोस् हैन। तपाईँ आफूलाई चिन्नुहोस्, मलाई रिस उठिरहेछ हैन, यो कुरालाई चाहिँ मैले कसरी यसलाई चाहिँ नि सदुपयोग गर्ने भन्ने विषयमा तपाईँले चाहिँ आफैले एउटा प्लान गरेर राख्नुहोस्। त्यो रिस उठेको बेलामा तपाईँले यो कुराहरू सोच्नु पाउनुहुन्न, अगाडि नै तपाईँले यसलाई के गर्नुपर्छ भन्ने कुरालाई तपाईँले आफैले निर्णय गरेर राख्नुहोस्। एकजना अस्ति हाम्रो एउटा गाडी चाहिँ नि गएर ठोक्यो। किन ठोक्यो भन्दाखेरि ब्रेक फेल भयो। अनि जब ब्रेक फेल भयो अनि गएर चाहिँ अर्को गाडीमा ठोकिसकेपछि अनि हाम्रो ड्राइभरहरू भाइहरू चाहिँ बसेर छलफल गर्दै थियो। अनि उनीहरूले भन्न थाल्यो, अनि मलाई भन्दै थियो, पावल सर म त यस्तो ब्रेक फेल भयो भने सबभन्दा पहिलो मेरो आँखा त कि त भित्तामा जान्छ कि त खाल्डोमा जान्छ भनेर एकजनाले भन्दै थियो। अनि अर्कोले चाहिँ नि होइन म त जब ब्रेक फेल भयो भनेदेखि म त ह्यान्ड ब्रेक लाउँछु, यो गर्छु त्यो गर्छु भनेर भन्दै थियो। अनि मैले चाहिँ यसो विचार गरेँ, उनीहरूको त्यो जुन प्लान, उसको चाहिँ त्यो पूर्व तयारीका कुराहरू चाहिँ होइन, म यस्तो कुरा भयो भने म यस्तो गर्छु उस्तो गर्छु भनेर उनले त्यो गरे। तर सही कुरा के हुन् होइन, कसरी त्यसलाई चाहिँ नि नियन्त्रणमा ल्याउन सक्छन् भन्ने कुरालाई, सही च्यानललाई चाहिँ नि तपाईँ र हामीले छनौट गऱ्यौँ भनेदेखि त्यो एक्सिडेन्ट यदि एक्सिडेन्टै भएको भए पनि त्यसलाई चाहिँ हामी न्यूनीकरण गर्न सक्छ, त्यसलाई हामीले कम्ती गर्न सक्छ, त्यसको प्रभाव चाहिँ नि थोरै हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र हामीले हाम्रो जीवनमा एउटा यस्ता बानीहरू छन्, यस्ता स्वभावहरू छन्, यस्ता चरित्रहरू छन् भनेदेखि ती कुराहरूलाई हामी परमेश्वरको सामु ल्याउँ र परमेश्वरले तपाईँ र हाम्रो जीवनमा उहाँले सुधार गर्न चाहनुहुन्छ, उहाँले हामीलाई परिवर्तन गर्न चाहनुहुन्छ। अनि यहाँनिर 28 पदमा भन्छ, चोर्नेले अब उसो नचोरोस्, बरु त्यसले परिश्रम गरोस् र उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। याद गर्नुहोस् है, अब तपाईँ र हामीलाई चोर्ने बानी छन् भने, अरूकाको सामानप्रति लोभको बानी छन् भनेदेखि, अनि लोभको औषधि भनेको चाहिँ दिनु हो है। यदि तपाईँलाई लोभ लागेको छ, तपाईँलाई चोर्ने बानी छ, अर्काको सामानप्रति तपाईँलाई दाह लाग्छ भनेदेखि हैन, तपाईँले चाहिँ त्यो रोग, त्यो लोभको रोगलाई चाहिँ नि हटाउनको निम्ति औषधि खानुपर्ने हुन्छ। त्यो औषधि चाहिँ दिने हो है। जब तपाईँले अरूलाई चाहिँ नि यो कुरा लोभ लाग्छ, अरूको सामानको लोभ लाग्छन् भनेदेखि तपाईँले त्यही सामान किनेर अर्को कसैलाई दिन सकोस्। अनि यसले चाहिँ परमेश्वरसँग तपाईँको सम्बन्धलाई एकदमै राम्रो असल कुरामा, तपाईँलाई इमान्दारतामा, तपाईँलाई चाहिँ नि अझै तपाईँले चाहिँ के अरे तपाईँको प्रगति गराउने काम त्यहाँ गराइरहेको हुन्छन्। यस कारणले गर्दाखेरि जब तपाईँ र हाम्रो जीवनबाट यस्ता कुनै किसिमको विचार स्वभावका कुराहरू छन् भनेदेखि आज तपाईँ र हामीले निर्णय गर्नुपर्छ। यहाँ 29 पद पनि म पढ्छु। यहाँ के भन्छ भन्दाखेरि, तिमीहरूका मुखबाट कुवा के ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। याद गर्नुहोस् है, आज तपाईँ र हामीले मिठो बोलेर राम्रो बोलेर कसैको केही पनि बिग्रिँदैन। यदि हामीले जब बोली वचनबाट नै मानिसहरूलाई चाहिँ नि एकदम त्यो बाण हान्ने काम गरेर हुन्छन्, जुन चाहिँ नि बाहिरी रूपमा चोट नलागे पनि भित्रभित्र त्यसले चाहिँ चोट पुर्याइरहेको हुन्छ। र आज बिहान म एकजना व्यक्तिलाई, कोही मान्छेले उसलाई चाहिँ अलिकति केही पैसा दियोस् भनेर उसलाई चाहिँ भनेको थियो। अनि त्यो पैसा दिनको निम्ति कसरी पठाउने भन्दाखेरि उसको ब्याङ्कमा पठाइदिनु पर्ने। अनि म अनलाइनमा त्यो उसको निम्ति पैसा पठाउनु खोज्दाखेरि के कुरा मिलेन। अनि नमिलेको कारण मैले उसलाई फोन गरेँ। अनि उसले चाहिँ नि भन्यो मलाई, के अरे त्यो उसको के त्यो डकुमेन्ट नमिलेको कारण मैले फोन गरेर राखेँ। अनि उसले भनेर, अनि दाइ कति पैसा हो भने, अनि मैले 80 हो भने। अनि उसलाई त त्यो पैसाप्रति एकदमै उसलाई के भयो थाहा छैन, सायद उसले यति धेरै पैसा आउँछ भनेर सोचिरहेको थियो होला, दिन्छ होला नि सोचिरहेको होला, तर त्यो पैसा अलिकति मात्र थियो। अनि ऊ त रिसाएर मलाई के भनेर, ल पर्दैन भन्नुहोस्, खास मैले दिएको पनि होइन, मेरो पैसा पनि होइन, अरू कसैको पैसा उसलाई दिनु पठाउनु, ल उसलाई दिइदिनु न ल भनेको कारण म त्यो कोसिस गरिरहेको। अनि ऊ त यति रिसाएको। अनि म त छक्क पऱ्यो। ओहो, तपाईँ त्यसरी रिसाउनु नहुने, खास त्यो मान्छे म चिन्छ, तपाईँलाई खास दिनु पर्यो, तपाईँको सापटको पैसा दिनु लागेको पनि होइन, केही पनि होइन, उसको मनको हृदय खोलेर तपाईँलाई के दया कारण तपाईँलाई दिनु लागेको हो। कसरी तपाईँले यस्तो व्यवहार गर्ने, त्यो एकदम हुँदैन भनेर अनि रिस उठेर ऊ फोन ठ्याक्क राखेर। याद गर्नुहोस्, कतिचोटि हाम्रा स्वभाव, हाम्रा विचार, हाम्रा के अरे बानी, हाम्रा कति स्वभावहरू हामी के गर्दैछौँ
हामी आफू पनि बुझ्दैनौँ, हामी आफू पनि यो कुराहरूलाई हामी थाहा हुँदैन। तर हामी भित्र चाहिँ नि हाम्रो स्वभावलाई, हाम्रो चरित्रलाई आज परमेश्वरको चरित्रसँग हामीले बनाउन सिक्नुपर्छ। यदि हाम्रो जीवनमा हामी परमेश्वरको चरित्रमा बनिएनौँ भनेदेखि हामी चाहिँ शैतानको चरित्र हामीमा आउँछन्। एउटा संसारिक चरित्र, हैन, संसारिक चरित्र कुनै पनि स्थिर छैन। याद गर्नुहोस्, संसार त एउटा न्यायको निम्ति परमेश्वरले राखिराख्नु भएको छ। तर प्रभु येशू ख्रीष्टमा तपाईँ र हामी विश्वास गर्छौँ भनेदेखि आज उहाँ हाम्रो निम्ति जीवन दिनको निम्ति उहाँले योजना गर्नुभएको छ। यसकारण आज बेलुकी म तपाईँहरूलाई आज म तपाईँहरूलाई यो बताउन चाहन्छु, यो म तपाईँहरूसँग म बताउन मन छ कि परमेश्वरले तपाईँ र हाम्रो जीवनलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ र हाम्रो जीवनमा एउटा नयाँ कुराहरू उहाँले ल्याउन चाहनुहुन्छ, एउटा नयाँ घटनाहरू घटाउन चाहनुहुन्छ। अनि परमेश्वरले जुन योजना र जुन उद्देश्यको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ त्यो कुरा गर्नको निम्ति परमेश्वरको योजना अनुसार आज तपाईँ र हामी जिउनको निम्ति, उहाँको योजना अनुसार चाहिँ हामी चल्नको निम्ति परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा, परमेश्वरको चाहिँ हात हामीमाथि हुनुपर्छ। र उहाँको त्यो जुन मार्गमा हामी हिँड्नको निम्ति हाम्रो जीवन उहाँसँगको प्रार्थना, उहाँसँगको सम्बन्ध बिताउने, उहाँको वचनलाई अध्ययन गर्ने, उहाँसँगको हाम्रो नजिकको सम्बन्धद्वारा मात्र हामी उहाँसँग उहाँको सहायता हामी पाउन सक्छौँ। प्रियहरू, हाम्रो जीवनमा हामीले कतिचोटि बोल्ने कुराहरूद्वारा, हाम्रो जीवनबाट गरिने व्यवहारद्वारा यदि कोही मान्छेलाई चोट परेको छ भने हामीले सरी भनिदेऊ, माफ माग्देऊ। हामी माफ मागेर कोही पनि व्यक्ति सानो हुँदैनन्। याद गर्नुहोस्, कतिजना व्यक्ति निम्ति एउटा क्षमा माग्नु भने एउटा त्यो ठुलो के अरे 1000 किलोको भारीले थिचे जस्तो सोच्छन्। होइन, परमेश्वरले भन्नुहुन्छ जब तपाईँ र हाम्रो मनभित्रको चोटहरूलाई हामीले चाहिँ नि महसुस गरेर हामीले चाहिँ आफ्नो जीवनमा त्यो भएको त्यो चोटहरूले चाहिँ हामीले जब चाहिँ प्रभु कहाँ ल्याएर राख्छौँ भनेदेखि प्रभु तपाईँलाई हामीले त्यो चोट निको पार्नुहुन्छ। हामी भित्रको चाहिँ त्यो सबै किसिमको त्यो हाम्रो कमजोर त्यो सोच विचारलाई उहाँले बदली गर्न सक्नुहुन्छ। किनभनेदेखि हामी ख्रीष्ट येशूमा छौँ भने, यदि हामी ख्रीष्ट येशूमा छौँ भनेदेखि त्यो व्यक्तिको निम्ति आशा छ। यदि हामी प्रभुलाई विश्वास गरेका छैनौँ, प्रभुलाई हामीले हाम्रो जीवनदेखि बाहिर राखेका छौँ भनेदेखि हाम्रो जीवनमा एकदमै होसियार गर्नुपर्छ। हाम्रो जीवनमा के आएर बस्ने हो थाहा छैन। त्यहाँ रिसको कुराहरू आउन सक्छन्, त्यहाँ क्रोधका कुराहरू आउन सक्छन्, त्यहाँ हत्याका कुराहरू आउन सक्छन्, त्यहाँ बेविचारका कुराहरू आउन सक्छन्, त्यहाँ विभिन्न किसिमको त्यहाँ थुप्रै त्यहाँनिर भ्रष्टाचारका कुराहरू, त्यहाँ त्यो खाने कुराहरू, होइन, त्यो विभिन्न किसिमको दुर्व्यसनका कुराहरू, अनि यी सबै कुराहरूको अन्तिम परिणाम चाहिँ मृत्यु हुन जान्छन्। याद गर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी परमेश्वरको पवित्रतामा, परमेश्वरको धार्मिकतामा हामी जिउनको निम्ति हामीले प्रयास गर्नुपर्छ। र त्यसपछि यहाँ 30 पदमा, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नल्याऊ जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। 31मा सबै तितोपना, क्रोध, रिस, हल्ला र निन्दा समेत सबै किसिमका दाह समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टलाई तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एक अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। याद गर्नुहोस् है, आज तपाईँ र हामी एउटा शुभ समाचारको एउटा पात्रहरू हौँ। यदि आज हाम्रो जीवनका यी सबै कुराहरू यदि हामीले हटाएका छौँ र हामी एक दोस्रोप्रति हामी कोमलताका छौँ र हामी एक अर्कालाई प्रेम गर्छौँ भनेदेखि, क्षमा गर्छौँ भनेदेखि, क्षमा दिन्छौँ भनेदेखि तीबाट हामी प्रभुका चेलाहरू हौँ भन्ने कुरा हामी चिन्दछौँ। यसकारणले गर्दाखेरि हामीमध्ये कोही पनि पापबाट स्वतन्त्र छैन। हामी जो कसैलाई पनि हामीले पाप गर्न सक्छौँ। हामी सबैजना व्यक्ति शैतानको त्यो परीक्षामा हामी पार्न सक्छ त्यसले। तर एउटै कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि, हामी येशू ख्रीष्टमा यदि छौँ भने, हामी प्रभु येशू ख्रीष्टमा हामी रहन्छौँ भने
र येशू ख्रीष्ट हामीभित्र वास गर्नुहुन्छ भनेदेखि हामी त्यो पापको दास बन्नु पर्दैन। हामी हाम्रो जीवनको स्रोत, हाम्रो जीवनमा चाहिँ नि प्रभुलाई बनाउँछौँ भनेदेखि हाम्रो स्रोत परमेश्वर हुनुहुनेछ र परमेश्वर हामीलाई आशिष दिनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, आजको दिन म तपाईँलाई धन्यवाद दिन मन छ र प्रभु म र हाम्रा विश्वासी हामी सबैजना जुन जुन ठाउँमा छौँ हाम्रो जीवनलाई तपाईँले परिवर्तन गर्नुहोस्। प्रभु तपाईँले हाम्रो जीवनलाई प्रभु लिनुहोस्। प्रभु हाम्रो जीवनमा जुन पुराना स्वभाव र पुराना विचार, पुराना जे जति पनि कुराहरू छ ती कुराहरूलाई, जे कुराले हामीलाई असल गरेको छैन, जुन कुराले हामीलाई सताइरहेको छ, जुन कुराले हामीलाई बिमारी बनाइरहेको छ, जुन कुराले हामीलाई बन्धनमा तुल्याइरहेको छ प्रभु, ती कुराहरूलाई आज हामीले छोड्नको निम्ति सहायता गर्नुहोस् प्रभु। अनि तपाईँले राखिदिनु भएको त्यो दौड, तपाईँले राखिदिनु भएको त्यो धैर्यताको दौडमा, त्यो प्रभु अनन्तताको जीवनको त्यो लाइनमा प्रभु हामीलाई लिएर आउनुहोस् प्रभु। हाम्रो रेलको लिक प्रभु आज कुन दिशातर्फ गइरहेको छ प्रभु, तपाईँ परमेश्वरतर्फ त्यसलाई फर्काउनुहोस्। यदि हामी तपाईँदेखि टाढिएको अवस्था छौँ भनेदेखि, हाम्रो जीवनमा हामीले बोल्न नहुने कुरा बोलिरहेका छौँ, गर्न नहुने कुरा गरिरहेका छौँ भनेदेखि प्रभु आज तपाईँले ती कुराहरूबाट प्रभु हामीलाई छोडेर तपाईँसँग हामी फेरि पनि फक्रिनलाई, तपाईँसँग हामी फर्किनलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामी प्रत्येकलाई तपाईँले मद्दत गर्नुहोस् भन्दै बिन्ती प्रार्थना माग्छु प्रभु येशू ख्रीष्टको नाम, आमेन। जय मसीह। हुन्छ, सबैलाई जय मसीह। हामीले अहिले आराधना है पनि हामीले गऱ्यौँ, गीत भजनहरू गायौँ, परमेश्वरको होइन प्रशंसा हामीले गऱ्यौँ। त्यस गरी आज परमेश्वरको वचनबाट पनि हामीले सुन्यौँ र आजको यो अनलाइन सङ्गतिमा परमेश्वरको उपस्थितिमा हामी सबैजना रमाउने अवसर पाएका छौँ। र साप्ताहिक उपवास प्रार्थना मलेसिया देशको लागि हामी साप्ताहिक उपवास प्रार्थनामा मलेसिया देशको लागि प्रार्थना गर्नेछौँ। अनि साथसाथै हामी भोजपुर जिल्लाको लागि प्रार्थना गर्नेछौँ र राई जातिको लागि है, मलेसिया देश, त्यसै गरी भोजपुर जिल्ला, राई जातिको लागि हामी साप्ताहिक उपवास प्रार्थनामा सम्झनेछौँ। त्यसै गरी हामी मण्डलीको पास्टर अनि हाम्रो अगुवाहरू, अन्य पास्टरहरू, छोरी मण्डलीहरूका पास्टर अगुवाहरू र सम्पूर्ण विश्वासी जनहरू र हाम्रो मण्डलीको विश्वासीहरूको लागि पनि प्रार्थनामा याद गरौँ एक आपसमा। र अहिलेको परिस्थितिमा जुन किसिमले अब संसारभरि होइन यो माहौलहरू छ, कति देश अझै लकडाउनमा छन्, कोही देशहरू लकडाउनमा सुरु भइराखेको छ र कोही ठाउँमा चाहिँ अब विभिन्न किसिमको समस्याहरू छ। र यो कोभिडको कारण अनि यो समस्याहरूबाट सबै मानिसहरूले होइन मुक्त पाउन सकुन् र कति कोभिड रोगी बिरामीहरू छन् तिनीहरू चङ्गाई हुन सकुन् र कति समस्यामा छन् तिनीहरूले पनि समस्यामा विजय पाउन सकुन्। र साथसाथै हामी नेपालको लागि पनि प्रार्थनामा याद गर्नेछौँ, नेपाल सरकारको लागि। अनि त्यसै गरी हाम्रो विभिन्न होइन राजनीतिक दल र राजनीतिक दलका नेताहरूमा सद्बुद्धि आओस्, ज्ञान आओस्, परमेश्वरको बुद्धि विवेक आओस् र नेपाल सरकार अनि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी सबैलाई परमेश्वरको सहायता, परमेश्वरको आशिष आउन सकेको होस्, ज्ञान बुद्धि आउन सकेको होस् र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म परमेश्वरको महिमा हुन सकेको होस् भनेर हामीले प्रार्थना गर्नेछौँ। धन्यवाद। अन्य कुनै नयाँ सूचनाहरू आएको छ भने हामी तपाईँको जीवन झुन्डको अगुवा मार्फत हामी सम्प्रेषण गर्ने नै छौँ। र तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ प्रार्थनामा है लागिरहनुहोस्, प्रभुमा अगाडि बढिरहनुहोस् र परमेश्वरको होइन त्यो शान्ति र प्रेममा अगाडि बढिरहनुहोस् र परमेश्वरमा सबैजनालाई हप्ताभरि उहाँको आशिष तपाईँको परिवार, तपाईँको व्यक्तिगत जीवनमा है रहिरहोस् भन्दै आजको सङ्गति हामी समाप्त गर्न चाहन्छौँ। सबैलाई जय मसीह।